नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सम्पन्न भयो भनेको 1 वर्ष 3 महिना भयो। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले चिनिया निर्माण कम्पनीलाई हस्ताक्षर गरी प्रमाणपत्रै दिए त्यो बेला। 3 वर्ष अघि अधिकारीले हस्ताक्षर गरेको कागजातमा लेखिएको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पन्न भयो। ठेकदारले गरेको काम सन्तोषजनक छ। महानिर्देशक अधिकारीले निर्माण कार्य सकियो भनेर लिखितम गरेको 1 वर्ष 3 महिना बितिसक्दा पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट एउटा पनि व्यावसायिक अन्तर्राष्ट्रिय उडान हुन सकेनन्। किन यस्तो भयो त? सबैभन्दा पहिला हामीले खोज्यौं किन हुन सकेन पोखराबाट अन्तर्राष्ट्रिय उडान। अन्तर्राष्ट्रिय उडान हुन नसक्नुको कारण खोज्दै जाँदा ग्राउन्ड जिरोले खतरनाक तथ्य र कागजात प्रमाणहरू फेला पार्यो। ती प्रमाणहरूले देखाउँछन् पोखरा विमानस्थलमा ठुलो भ्रष्टाचार भएको छ। करिब 15 अर्ब रुपियाँ भ्रष्टाचार भएको खुलासा हामीले पहिलो भागमा प्रमाणसहित देखाइसक्यौं। अनि दोस्रो भागमा विमानस्थलमा कहाँ त्रुटि गरिएको छ, रनवेलाई कसरी प्राकृतिक नक्साको भूसतह भन्दा गहिरो बनाइएको छ त्यो पनि हामीले देखाइसक्यौं। नेपालमा कुनै पनि फेलियर आयोजनको एक्जाम्पल दिनुपर्छ भने पोखरा एयरपोर्टलाई राम्रोसँग स्टडी गर्यो भने फेलियर आयोजना यस्तो हुन्छ भनेर चाहिँ एउटा स्याम्पल प्रोजेक्टको रूपमा देखाउँदा हुन्छ। तेस्रो भागमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँग सम्बन्धित कागजातहरूले परियोजना निर्माणको केन्द्रमा सधैँप्रति अधिकारी रहेको देखाउँछ। अहिले पनि उनी नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक छन्। पोखरामा भ्रष्टाचार भएको पैसा कहाँ गयो? विमानस्थल निर्माण कार्य चलिरहँदा अधिकारीले काठमाडौँ र चितवनमा करोडौं रुपियाँ पर्ने जग्गा किनेको प्रमाणसहित हामीले देखाइसक्यौं। र अब चौथो भागमा महानिर्देशक प्रदीप अधिकारीले नियामक निकायको नेतृत्व तहमा बसेर कसरी ठेक्का निर्माण प्रक्रियामा अनियमितता गरेका छन्। विमानस्थल घोटालासँग सम्बन्धित यी प्रश्नको जवाफ हामी तपाईहरुलाई देखाउँछौं कागजात र प्रमाण सहित जस्ताको तस्तै। तर यो भन्दा अगाडि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम नसकिँदै महानिर्देशक अधिकारीले कसरी निर्माण कार्य सम्पन्न भयो भनेर देश र जनतालाई धोका दिए। चिनिया कम्पनीको काममा सन्तोषजनक छ भनेर कसरी हस्ताक्षर गरेर प्रमाणपत्र दिए। जनवादी गणतन्त्र चीन सरकार र नेपाल सरकार बीचको चाइना एन्ड पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको हस्तान्तरण प्रमाणपत्र। जनवादी गणतन्त्र चीन सरकार र नेपाल सरकार बीच भएको सम्झौता अनुसार चीन सरकारद्वारा निर्माण सम्पन्न गरेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजना यसपछि आयोजना भनिन्छ हस्तान्तरण गर्न चीन सरकार सहमत भएको छ। आयोजनाको निर्माण व्यवसायी चाइना सीएमसी इन्जिनियरिङ कम्पनी लिमिटेडले जुलाई 11, 2017 मा आयोजना निर्माण सुरु गरी डिसेम्बर 29, 2022 मा आयोजना सम्पन्न गरेको छ। यस हस्तान्तरणपछि हस्तान्तरण मिति भनेर उल्लेख गरिनेछ। नेपाली पक्ष र चिनिया पक्षले संयुक्त निरीक्षण र स्वीकृतिपछि आयोजना हस्तान्तरणका लागि शर्तहरू पूरा गरेको र माथि उल्लेखित आयोजना कार्यान्वयन सम्झौतामा उल्लेख गरिएको चिनिया सरकारका दायित्वहरू पूरा भएको कुरा सहमति जनाएका छन्। आयोजना औपचारिक रूपमा नेपाली पक्षलाई हस्तान्तरण गरिएको छ। हस्तान्तरणको मितिदेखि सम्झौताको प्रावधान अनुसार 365 दिनको त्रुटि सच्याउने अवधिको लागि कुनै पनि आयोजनाको त्रुटिहरू समाधान गर्न चिनिया पक्ष जिम्मेवार हुनेछन्। यस हस्तान्तरण प्रमाणपत्र अङ्ग्रेजी, चिनिया र नेपाली भाषामा डिसेम्बर 29, 2022 मा काठमाडौँमा हस्ताक्षर गरिएको छ। प्रत्येक पक्षले 3 भाषाका एक प्रति राख्नेछन्। ती सबै भाषाका पाठहरू समान रूपमा आधिकारिक छन्। नेपाल सरकारको प्रतिनिधि इन्जिनियर प्रदीप अधिकारी, महानिर्देशक नेपाल नागरिक उड्डयन प्राधिकरण, जनवादी गणतन्त्र चीन सरकारका प्रतिनिधि श्री वाङ सिन, कार्यवाहक राजदूत जनवादी गणतन्त्र चीनको दूतावास। निर्माण कार्य सम्पन्न भइसक्यो भनेर लिखितम गरेको पनि अहिले 1 वर्ष 3 महिना बितिसक्यो।
नेपाल र नेपालीलाई ढाक्ने प्रदीप अधिकारीको त्यही कामको धागो समात्दै यति बेला चिनिया दूतावासले कूटनीतिक नोट लेखेको छ। ग्राउन्ड जिरोले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा के काम भएको रहेछ भनेर यति बेला खोज्दा त्यहाँ सम्झौता अनुसार सबै काम पुरा भएको भेटिएन। निर्माण सम्पन्न भयो भनेर हस्ताक्षर गरेको 1 वर्षपछि पनि पुरा भएका छैनन् यी कामहरू। भौतिक रूपमा गर्न बाँकी कामहरू: 1. उड्डयन इन्धन भण्डारण, 2. खानेपानी भण्डारण, 3. विमानस्थल वरपर आकस्मिक गेट, 4. सजावट घाँस तथा फुल, 5. सुरक्षा भवन, 6. एक्सेस रोड निर्माण, 7. यात्रुको स्वागत विदाई तथा भेटघाटका लागि सेड निर्माण। यति मात्र होइन, निर्माण कार्य सम्पन्न भयो भनेको विमानस्थलका अरू काम पनि गर्न बाँकी नै रहेको प्रमाण ग्राउन्ड जिरोले प्राप्त गरेको छ। निर्माण सम्पन्न भनेर हस्ताक्षर गरेको 1 वर्षपछि पनि पुरा भएका छैनन् यी कामहरू। गर्न बाँकी कामहरू: 1. विमानस्थलमा जोडिएका उपकरणको वारेन्टी ग्यारेन्टी हस्तान्तरण, 2. यन्त्र उपकरण सञ्चालन सम्बन्धी पुस्तिका हस्तान्तरण, 3. यन्त्र तथा उपकरणको टेस्ट रिपोर्ट हस्तान्तरण, 4. प्रयोग गरेको स्पेयर पार्ट्सको ह्यान्डओभर सर्टिफिकेट हस्तान्तरण, 5. विमानस्थलमा प्रयोग भएको प्रविधि तथा उपकरण सञ्चालनको तालिम। यी त भए तपाईँ हामीलाई झुक्याएका बुदाहरू। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सबैभन्दा पहिला चिनिया ठेकदार CAMC इन्जिनियरिङले विमानस्थल निर्माणको काम सम्पन्न गर्यो। त्यो काम ठिक छ भन्दै लिखितन गर्यो। 1 वर्षे वारेन्टी पिरियडमा कुनै पनि डिफेक्ट भेटेनन्। सम्झौता अनुसार अब नेपाल नागरिक उड्डयन प्राधिकरणले ठेकदार कम्पनीको रकम भुक्तानीको प्रक्रिया थाल्नुपर्ने थियो, तर अधिकारीले सम्झौता अनुसार काम अघि बढाएनन्। डिफेक्ट नोटिफिकेसन पिरियड सकिए पनि प्राधिकरण चुप रहेपछि सबैभन्दा पहिला चाइनिज एक्जिम ब्याङ्कले अर्थ मन्त्रालयलाई पत्र काट्यो। उसको सरोकार बाँकी रहेको ऋण रकम छिटै झिक पर्ने थियो। एक्जिम बैङ्कको पत्र मिति सन् 2024 जनवरी 4 मा चाइनिज एक्सपोर्ट इम्पोर्ट बैङ्कले अर्थ मन्त्रालयलाई स्पष्ट जानकारी दिएको छ। ऋण सम्झौताको अन्तिम मिति 2024 मे 31 सम्म हो। अर्थ मन्त्रालयले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सम्पन्न भइसकेकाले पैसा निकासाको प्रक्रिया अघि बढाउन पर्यटन मन्त्रालय मार्फत नेपाल नागरिक उड्डयन प्राधिकरणलाई भन्यो, तर प्रदीप अधिकारी नेतृत्वको प्राधिकरण मौन बस्यो, प्रक्रिया अघि बढाइदिएन। अर्थ मन्त्रालयको पत्र 2016 मार्च 21 मा नेपाल सरकार र चाइनिज एक्जिम ब्याङ्क बीच परियोजना निर्माणको सम्झौता अनुसार सबै प्रक्रिया पुरा भएकाले अब परियोजना टेकओभर गर्नुपर्ने थियो। सम्झौता अनुसार काम नगरेपछि चिनिया दूतावासले यही कुरा स्मरण गराउन कूटनीतिक नोट पठाएको देखिन्छ। चीनले पठाएको कूटनीतिक नोटमा के छ? कूटनीतिक नोट: नेपालका लागि चिनिया दूतावास नेपाल सरकार परराष्ट्र मन्त्रालयको उच्च सम्मान गर्दै तथा चाइना एक्सपोर्ट इम्पोर्ट बैङ्कले पोखरा विमानस्थलका लागि 2024 जनवरी 4 मा पठाएको ऋण सम्झौता अवधि बाँकी रहेको समय अवधि सम्बन्धमा अर्थ मन्त्रालयले पठाएको पत्रका सन्दर्भमा तथा 2023 डिसेम्बर 29 बाट सुरु भएको डिफेक्ट नोटिफिकेसन अवधि समाप्त भइसकेको पुष्टि सम्बन्धी पत्र पछि निम्नअनुसार सूचित गर्दछ। 1. नेपाल सरकार अर्थ मन्त्रालय र चीनको एक्सपोर्ट इम्पोर्ट बैङ्क बीच हस्ताक्षर गरेको ऋण सम्झौता अनुसार नेपालले पाउने सम्पूर्ण पैसा लिइसक्नुपर्ने मिति 2024 मे 31 हो। यो मितिसम्म पैसा नलिएमा त्यसपछि नेपालले ऋण बापत पाउने त्यो रकम झिक्न सक्ने छैन। नेपालले लिएको कुल ऋण रकम मध्ये दिन बाँकी त्यो 15% हुन आउने रकम हो। मिति गुज्रेपछि अथवा 2024 मे 32 पछाडि यो रकम स्वतः रद्द हुनेछ, नेपालले लिन सक्ने छैन। यस सम्बन्धमा हामी विनम्रपूर्वक आशा गर्दछौँ कि सम्मानित नेपाल सरकार अर्थ मन्त्रालय तथा नेपाल नागरिक उड्डयन प्राधिकरणले यो विषयमा ध्यान दिनेछ। उपलब्ध समय अवधिभित्र दिन बाँकी रकम पाउनका लागि आवेदन गरी प्रक्रिया पुरा गर्नेछ। 2. 2022 डिसेम्बर 29 मा जारी गरिएको ह्यान्ड ओभर सर्टिफिकेट डिफेक्ट नोटिफिकेसन पिरियड अर्थात् निर्माण सम्पन्न संरचनामा केही खराबी भए सूचना दिनुपर्ने 365 दिनको समय अवधि 2023 डिसेम्बर 28 मा पुरा भइसकेको छ। यो कुरालाई ध्यानमा राख्दै हामी नेपाल नागरिक उड्डयन प्राधिकरणलाई ठेकेदारसँग टेक ओभर प्रक्रिया अघि बढाउन आग्रह गर्दछौँ।
यदि तपाईँको सम्मानित मन्त्रालयले यो नोट अर्थ मन्त्रालयमा पुर्याइदिन सक्छ भने तपाईँको सहयोगको उच्च कदर हुनेछ। नेपाल स्थित जनवादी गणतन्त्र चीनको दूतावास, परराष्ट्र मन्त्रालय नेपाल सरकारसँग सम्बन्ध विस्तार गर्ने अवसर पाउँदा खुसी व्यक्त गर्दछ। चिनिया कूटनीतिक नोट पाएपछि परराष्ट्र मन्त्रालय उत्तर पूर्व एसिया महाशाखाले त्यसलाई 2080 माघ 15 गते अर्थ मन्त्रालयलाई पत्र लेख्यो। नेपाल सरकार, परराष्ट्र मन्त्रालय, काठमाडौँ, नेपाल, उत्तर पूर्वी एसिया महाशाखा, पत्र सङ्ख्या UPA/CHN-31/2080/81, चलानी नम्बर 814, मिति 2080 10 महिना 15 गते। श्री अर्थ मन्त्रालय, सिंहदरबार। विषय: पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण सम्झौता सम्बन्धमा। उपरोक्त सम्बन्धमा त्यहाँ मन्त्रालय र चीनको चाइना एक्सपोर्ट इम्पोर्ट ब्याङ्क बीच भएको अन्तर्राष्ट्रिय विमानस्थलको लागि सन् 2016 मार्च 21 मा हस्ताक्षर भएको ऋण सम्झौता बमोजिम ऋण अवधि आगामी 31 मे 2024 मा समाप्त हुने र हालसम्म सम्झौता बमोजिमको 15% रकम दिन बाँकी रहेको तथा बाँकी रहेको रकम नलिए ऋण अवधि समाप्त भए पश्चात स्वतः रद्द हुने लगायतका विषयहरू उल्लेख गरी लेखिएको काठमाडौँ स्थित जनवादी गणतन्त्र चीनको दूतावासको NCE/030/2024 मिति 23 जनवरी 2024 को नोट 7 प्राप्त चाइना एक्जिम ब्याङ्कका लोन एग्रिमेन्ट सम्बन्धी पत्र, डिफेक्ट नोटिफिकेसन सम्बन्धी पत्र तथा ह्यान्डओभर सर्टिफिकेट सम्बन्धी कागजातहरू प्राप्त भएकोले त्यहाँको जानकारी एवं आवश्यक कार्यार्थ यसै साथ संलग्न गरी पठाएको बेहोरा निर्देशनअनुसार अनुरोध छ। जानकी ओझा, शाखा अधिकारी, परराष्ट्रले अर्थलाई लेखेको पत्रको साथमा प्रदीप अधिकारीले हस्ताक्षर गरेको निर्माण सम्पन्न भयो भन्ने प्रमाणपत्र, डिफेक्ट नोटिफिकेसन पिरियडमा गुनासो नआएको विवरण तथा सम्झौता पत्र सँगै राखेर पठाइएको छ। पोखरा विमानस्थल निर्माणका लागि लिएको ऋणमध्येको करिब 6 अर्ब रुपियाँ मे 31 सम्म नेपालले नलिए स्वतः एक्जिम ब्याङ्कमै फर्कन्छ। त्यसपछि नेपालले लिन पाउँदैन। आदरणीय सर, सर्वप्रथम कृपया तपाईँ हाम्रो बैङ्क र तपाईँको मन्त्रालय बीचको सहयोग र समर्थनको लागि मलाई इमान्दारपूर्वक प्रशंसा गर्न अनुमति चाहन्छु। नेपाल सरकार, अर्थ मन्त्रालय र चाइना एक्जिम ब्याङ्क बीच सन् 2016 मा भएको ऋण सम्झौता भएको मितिबाट 60 महिनापछि ऋण लिने समय अवधि सकिने उल्लेख छ। 2022 मे महिनामा तपाईँको मन्त्रालयले आवेदन दिएअनुसार त्यो मिति 2 वर्षका लागि थप गरिएको थियो। त्यो 2 वर्ष आगामी 2024 मे 3 मा समाप्त हुँदैछ। कृपया ध्यान दिनुहोस् कि त्यति बेला सरकारी रूपमा अन्तिम ग्रेस पिरियड उपलब्ध गराएको थियो। यी दुवै अवधि समाप्त हुँदै मिति 2024 मे 31 हो। त्यसैले दुवै अवधि फेरि थप हुन सक्दैन। यस सम्बन्धमा विनम्र जानकारी गराइन्छ कि सुविधाका लागि सबै अंश 2024 मे 31 पछि स्वतः रद्द हुनेछ र यो अवधिमा लिनुपर्ने ऋणको अंश 15% अझै बाँकी छ। हामी इमान्दारपूर्वक आशा गर्दछौँ कि तपाईँको मन्त्रालयले मालिक अर्थात् नेपाल नागरिक उड्डयन प्राधिकरणलाई यो समस्यामा ध्यान दिन सम्झाउनुहुनेछ र बाँकी रहेको अवधिभित्र सुविधाको रकम प्राप्तिका लागि आवेदन प्रक्रिया पुरा गर्नुहुनेछ। तपाईँको सहयोगको लागि धेरै धेरै धन्यवाद। छिट्टै तपाईँको प्रतिक्रिया पाउने अपेक्षा गर्दछु। नेपालले पैसा नलिए पनि सम्झौताको प्रावधान अनुसार त्यो रकम सावा ब्याज सहित चीनलाई तिर्नुपर्ने हुन्छ। चिनिया दूतावासको कूटनीतिक नोटले यही कुरा सम्झाएको हो। अर्थ मन्त्रालयको पत्र। नेपाल सरकार, अर्थ मन्त्रालय, अन्तर्राष्ट्रिय आर्थिक सहायता सम्बन्धी महाशाखा, सिंहदरबार, काठमाडौँ, मिति 2080 10 महिना 24 गते। पत्र सङ्ख्या 2080/81, चलानी नम्बर 1380। विषय: राय पठाइदिने सम्बन्धमा। श्री संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सिंहदरबार, काठमाडौँ। परराष्ट्र मन्त्रालयको पत्र सङ्ख्या 2080/81, चलानी नम्बर 814, मिति 2080 10 महिना 15 को पत्रबाट पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल परियोजनाका लागि भएको ऋण सम्झौता बमोजिम ऋण अवधि 31 मे 2024 मा समाप्त हुने भएको र सम्झौता अनुसार हालसम्म 15% रकम खर्च हुन बाँकी रहेको र उक्त रकम उपयोग हुन नसके ऋण अवधि समाप्त भए पश्चात स्वतः रद्द हुने डिफेक्ट नोटिफिकेसनको अवधि
डिसेम्बर 28, 2023 मा समाप्त भएकोले टेक ओभरको प्रक्रिया सम्बन्धमा चीनको दूतावासको सन् 23 जनवरी 2024 को कूटनीतिक नोट मार्फत अनुरोध भएको विषयमा निर्णयका लागि पेश हुँदा यस सम्बन्धमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले राय माग गर्न यस मन्त्रालयको मिति 2080 10 महिना 23 को निर्णय अनुसार त्यहाँ मन्त्रालयको राय उपलब्ध गराइदिनु हुन अनुरोध छ। आशा कुमारी शाह, शाखा अधिकृत। अर्थ मन्त्रालयबाट पर्यटन मन्त्रालय हुँदै नेपाल नागरिक उड्डयन प्राधिकरणमा पत्र पुगेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई 2080 माघ 26 गते पठाएको पत्रको विवरण हेर्नुहोस्। नेपाल सरकार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नागरिक उड्डयन महाशाखा, मिति 2080 माघ 26 गते। विषय: पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण सम्झौता सम्बन्ध। श्री नेपाल नागरिक उड्डयन प्राधिकरण, बबरमहल, काठमाडौँ। प्रस्तुत विषयमा अर्थ मन्त्रालय र चीनको चाइना एक्सपोर्ट इम्पोर्ट ब्याङ्क बीच पोखरा अन्तर्राष्ट्रिय विमानस्थल परियोजनाको लागि 21 मार्च 2016 मा हस्ताक्षर भएको ऋण सम्झौता बमोजिम ऋण अवधि आगामी 31 मे 2024 मा समाप्त हुने र हालसम्म सम्झौता बमोजिमको 15% रकम लिन बाँकी रहेको तथा बाँकी रकम नलिएमा ऋण अवधि समाप्त पश्चात स्वत रद्द हुने 29 डिसेम्बर 2022 मा ह्यान्डओभर सर्टिफिकेट इस्यु भएको र डिफेक्ट नोटिफिकेसनको अवधि मिति 28 डिसेम्बर 2023 मा समाप्त भएकोले टेक ओभरको प्रक्रियामा शीघ्रताको लागि अनुरोध गर्दै काठमाडौँ स्थित जनवादी गणतन्त्र चीनको दूतावासको NCE/030/2024 मिति 23 जनवरी 2024 को कूटनीतिक नोट, परराष्ट्र मन्त्रालयको मिति 2080 10 महिना 15 को पत्र अर्थ मन्त्रालय मार्फत रायको लागि यस मन्त्रालयमा प्राप्त हुन आएकोले सो सम्बन्धमा त्यहाँ प्राधिकरणबाट रायसहित आवश्यक विवरण स्पष्ट खुलाइ यथाशीघ्र पठाउनु हुन उक्त कूटनीतिक नोट लगायतका प्राप्त कागजातहरू यसै साथ संलग्न गरी पठाएको बेहोरा निर्णय अनुसार अनुरोध छ। रामबहादुर केसी, शाखा अधिकृत। बोधार्थ: श्री अर्थ मन्त्रालय, सिंहदरबार, काठमाडौँ। चीनले कूटनीतिक नोट पठाएको 2 महिना भयो। एक्जिम बैंकले सरकार राखेको 3 महिनाभन्दा बढी भयो। तर पनि नेपाल नागरिक उड्डयन प्राधिकरणले चिनिया बैंकको पैसा निकासाका लागि पत्रचार गरेका छैनन्। निर्माण गरिएको संरचनामा डिफेक्ट नोटिफिकेसन पिरियडमा कुनै पनि खराबी नदेखिएको भन्ने पत्र पठाएका छैनन्। सामान्य अवस्थामा कूटनीतिक नोट पठाउनुको मतलब 2 देशबीच औपचारिक सञ्चार गर्नु हो। तर पोखरा विमानस्थलको विषयमा चीनले पठाएको कूटनीतिक नोटमा उसको सरोकार पनि देखिन्छ। यसमा चीनले कूटनीतिक भाषामा भनेको छ, विमानस्थल निर्माणको सम्झौता अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरण इमान्दार देखिएन। ऋण रकम झिक्ने समय नै सकिन लागिसक्यो तापनि पैसा झिक्न प्रक्रिया सुरु गरेन। यो पृष्ठभूमिमा भन्नुपर्दा चीनले नेपाललाई सरोकार नोट पठाएको हो। चीनको सरोकार प्रदीप अधिकारीको आचरणमा मात्र होइन, त्यो चीनले सिङ्गो नेपालसँग राखेको सरोकार पनि हो। पोखरा विमानस्थलमा भएको भ्रष्टाचारका लागि अख्तियारको छानबिन केन्द्रमा रहेका प्रदीप अधिकारी प्रधानमन्त्री पुष्पकमल दाहाल निकट हुन सक्छन्, केपी शर्मा ओली वा शेरबहादुर देउवा निकट पनि हुन सक्छन्। तर एकजना विवादित व्यक्तिका कारण देश-देशबीच सम्बन्ध बिग्रनु हुँदैन। नेपाल चीन सौहार्दपूर्ण सम्बन्धका खातिर पोखरा विमानस्थलको भ्रष्टाचार प्रकरणको तदारुकताका साथ छानबिन हुनु पर्दछ। प्रत्येक भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याउनु पर्छ।